हेलो मेरो हजुरहरू हजुरहरू सन्चै हुनुहुन्छ भन्ने मैले चाहिँ विश्वास गरेको छु। यतिखेर समयको कुराकानी गर्नुपर्दाखेरि लगभग दिउँसोको 4 बजिसकेको छ, अनि 4 बजिसकेको यो समयमा चाहिँ मैले हजुरहरूसँग आफूलाई कनेक्ट गर्न चाहिँ मन पराएको छु। त्यसकारण म हजुरहरूको यो सेटमा चाहिँ उपस्थित भएको छु। धेरै समयपछि यसरी चाहिँ म कनेक्ट हुँदैछु, त्यसकारण पनि एक किसिमको एक्साइटमेन्ट, एक किसिमको चाहिँ वन्डरफुल जुन एउटा फिलिङ्स आइरहेको छ त्यो वास्तवमै मैले त्यसलाई एक्सप्रेस गर्न सक्दिनँ। र मलाई आज चाहिँ हजुर समक्ष के विषयमा चाहिँ आफ्नो विचार राख्नु मन पऱ्यो भन्दाखेरि, होइन, हामी मानवको मस्तिष्कमा यति धेरै थट्सहरू आउने गर्छ कि त्यो थट्सलाई म्यानेज गर्नको लागि धेरै गाह्रो हुने गर्छ, होइन। कहिलेकाहीँ हामीले सोचिरहेको थट्समा भनौँ अथवा हाम्रो यो सोचाइमा कहिलेकाहीँ यति राम्रो कुरा आउँछ र कहिलेकाहीँ यति नराम्रो कुरा आउँछ, त्यो नराम्रो पक्षलाई हामीले चाहिँ हेर्ने हो भने त्यो नराम्रो पक्षले हामीलाई चाहिँ एकदम नै कहिलेकाहीँ सताउने गर्छ, र फेरि अर्को पाटोमा हेर्ने हो भने राम्रो पक्षले हामीले चाहिँ केलाउने हो भने त्यो राम्रो पक्षले हामीलाई राम्रो बाटोतर्फ नै अघि बढ्नको लागि पूर्ण रूपमा समर्थन जनाइरहेको पनि हुन्छ। त्यस कारण पनि यसरी हजुरसँग कनेक्ट हुँदाखेरि एकदम नै जीवन दर्शनको कुरा, एकदम नै जीवन उपयोगिता विषयमा चाहिँ मलाई आफ्नो विचार प्रस्फुटन गर्न मन पऱ्यो। सो म यतिखेर चाहिँ हजुरसँग कुरा गर्दैछु। आज कुराकानी गर्नुपर्दाखेरि चाहिँ मलाई के चाहिँ कुरा राख्नु मन पऱ्यो भन्दाखेरि, होइन, हामी खालि आफूभन्दा बाहिर होइन नजर डुलाउँदाखेरि के देख्छौँ भन्दाखेरि, अरू सबैजना साथीहरूले अथवा भनौँ अरू व्यक्तित्वहरूले चाहिँ एकदम नै राम्रो गरिराख्नु भइरहेको छ, होइन, तर आफूले चाहिँ राम्रो गर्दै पनि होइन गरिरहँदा पनि हामीलाई त्यो कुराले चाहिँ सन्तुष्ट त्यति दिलाउँदैन, हामीहरूलाई चाहिँ अलिकति पीडा भइरहेको हुन्छ यो सेन्समा कि हामीले जिन्दगीमा प्रगति गरिरहेका छौँ तर हामीहरू चाहिँ भित्री रूपले चाहिँ आफैमा खुसी भइरहेका हुँदैनौँ, र यो एउटा विचारले सधैँ हामीहरूलाई कहिले पनि साँचो मानेमा, कहिले पनि साँचो रूपमा चाहिँ हामीहरूलाई खुसी दिइरहेको हुँदैन, होइन। किन भन्दाखेरि हामीहरूले चाहिँ आफूले आफूलाई चाहिँ अरू चाहिँ व्यक्तिसँग चाहिँ हामीले कम्पेरिजन गरिरहेको छौँ, त्यस कारण पनि हामीहरू चाहिँ खुसी हुन सक्दैनौँ। र अर्को कुरा, जिन्दगीमा सधैँ खुसी हुनु भनेको खुसीको चाहिँ क्वान्टिटीलाई अथवा खुसीको त्यो मात्रालाई हामीले चाहिँ एउटै लेभलमा चाहिँ एकदम नै तौलिन सक्दैनौँ, त्यो कुरालाई चाहिँ हामीहरू फिट गर्न सक्दैनौँ, होइन। खुसीको परिभाषा अथवा सफल हुनुको परिभाषा सबैको इन्डिभिजुअल एउटा व्यक्तिको डिक्सनेरीमा हेर्ने हो भने पनि त्यो फरक फरक चाहिँ डिफाइन गर्न सक्छौँ। त्यस कारण पनि हामीहरू दुःखी हुने गर्छौँ, कहिलेकाहीँ हामीसँग यति धेरै सम्पन्नता हुन्छ, हामी भित्र यति धेरै पोटेन्सियलिटिज हुन्छ कि हामीले हाम्रो पोटेन्सियलिटिजलाई चिन्न नसक्दाखेरि हामीहरू चाहिँ दुःखी बन्ने गर्छौँ। र आज यही विषयलाई केन्द्रबिन्दु बनाउँदै म हजुरको माझमा चाहिँ उपस्थित भएको छु, हजुरलाई यस प्रकारको टक सो कस्तो लागिरहेको छ हजुरले कमेन्ट गर्न सक्छ, सेयर गर्न सक्छ र लाइक गर्न सक्छ, यही भन्न चाहन्छु। फेरि भेट हाम्रो आउने चाहिँ मोमेन्टमा अवश्य हुनेछ, त्यतिन्जेलसम्मको लागि हजुरको पाकी पल पवित्र भनोस् भन्दै अहिले चाहिँ एकछिन छुटिन्छु।